अहिले चाहिँ अब केही केही चाहिँ अब दुई तिनवटा लेभलमा बाट काम भइरहेको जस्तो लाग्यो नेपालमा. एउटा चाहिँ अब प्रोजेक्टहरू सञ्चालन भइरहेछ, तर प्रोजेक्ट भनेको चाहिँ के हो भने त्यसबाट चाहिँ एक्सपिरियन्स लिएर अनि पोलिसीमा इनपुट भएर अनि हामीले एउटा वाइडर फ्रेमवर्क बनाउन सक्यौँ भने बल्ल त्यसलाई चाहिँ हरेक ठाउँमा हामीले लागू गर्न सक्छौँ. र त्यो त्यो लेभलसम्म चाहिँ अझ पनि हामी पुगिसकेका छैनौँ. जस्तो अघि न त्यहाँ हाम्रो सेसनमा पनि हामीले एभिडेन्स अफ हार्म, अब हामीले लस एन्ड ड्यामेज फन्ड क्लेम गर्ने हो भने कहाँ कहाँ बिग्रियो त भनेर एभिडेन्स कलेक्ट गर्नु पऱ्यो नि. सो यो सबै चाहिँ अब यो एनेक्डोटल भएन, एउटा मात्रै लियो अनि यसको लागि भनेर क्लेम गर्न मिलेन. एज अ नेसन हामीले चाहिँ एउटा ओभरअल फ्रेमवर्क बनाउनुपर्छ, लेजिस्लेटिभ फ्रेमवर्क, र यसको लागि चाहिँ नेपालमा काम हुन अझै बाँकी छ. केही केही चाहिँ ड्राफ्ट भइरहेको रहेछ अघि यहाँ सहसचिवज्यूहरू सचिवज्यूहरूसँग अलिकति मेरो सानो कुरा भयो, र अहिले चाहिँ हाम्रो कमिटीमा चाहिँ यो विषय अझ पनि प्रवेश गरेको चाहिँ छैन. तर हामीले नै अब इनिसिएटिभ लिएर उहाँहरूलाई बोलाएर ल कहाँ कहाँ पुग्यौँ हामी र कसरी गर्ने, र अल लेभल्स अफ गभर्मेन्ट होइन, त्यो चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रोभिन्सियल गभर्मेन्ट होस् या ओभरअल माथिको गभर्मेन्ट होस् होइन, यो तिनटै लेभलले कसरी काम गर्ने, इन्टरनेसनल्ली हामीले कसरी कम्पन्सेसन फन्ड्सहरू, मिटिगेसन मेजर्सहरूको फन्डहरू, लस एन्ड ड्यामेजहरू कसरी क्लेम गर्ने, र एउटा अटोमेटिक मेकानिजममा जान चाहिँ जरुरी छ. र त्यसको लागि चाहिँ अझ पनि हाम्रो जस्तो किसिमको एउटा पोलिसी फ्रेमवर्क, लिगल फ्रेमवर्क हुनुपर्ने नेपालमा, त्यो चाहिँ अझ पनि हुन सकेको छैन. त्यसको ग्याप देखिन्छ. र आज यो ठाउँमा आएर धेरै यो फिल्डमा काम गर्ने साथीहरूसँग भेट भएको छ, र यसलाई अगाडि बढाउने भन्ने चाहिँ हाम्रो केही न केही छलफलहरू अब अगाडि चढ्छ. गभर्मेन्टलाई नै एक्टिभेट गर्ने हो होइन, हामीले चाहिँ अब एभिडेन्स बेस्ड ल्याऊ. जस्तो अहिले उहाँहरूले चाहिँ कुनै कुनै कार्यक्रमहरूबाट कृषि मन्त्रालयले चाहिँ नेपालमा हुने राम्रो क्रप्सको चाहिँ उहाँहरूले एउटा एरियाहरू बनाउनु भएको छ, जस्तो एरिया केरा उम्रिने एरिया, चैते धान उम्रिने एरिया, र पोजिटिभ एक्सपेरिमेन्ट्सहरूबाट आएको रिजल्टलाई अपस्केल गरौँ है भनेर अस्ति हामीले गभर्मेन्टलाई पनि समितिबाट निर्देशन दिइसक्यौँ. किन हामीले अघि मैले भने नि प्रोजेक्ट भनेको त हामीले एउटा ट्रायआउट गर्ने हो, ओभरअल त गभर्मेन्टले लार्ज स्केलमा काम गर्नुपर्छ, र यो कुराहरूलाई चाहिँ पोजिटिभ पनि हामीले हेर्दै जाने कुन कुन चाहिँ के गर्न सकिन्छ. र अहिले क्लाइमेट चेन्जको कारणले गर्दाखेरि जस्तो अब अतिवृष्टि, काहीँ अनावृष्टि, काहीँ एकदम अकासी क्लाउड बस्ट, सो यस्तो सिचुएसनहरूमा यो फार्मरहरूको यो खेतीलाई इन्स्योर गर्ने कुराहरू, उनीहरूलाई कम्पन्सेसन टाइममा मिलाउने कुराहरू, यो कुराहरूमा चाहिँ गभर्मेन्टले एकदमै अगाडि बढ्नुपर्छ भन्ने किसिमको छलफलहरू र निर्देशनहरू चाहिँ हामी दिइरहेछौँ. जति पनि गभर्मेन्टहरू छ नि उहाँहरूले चाहिँ एउटा युनिभर्सल रूपमा, जस्तो हेल्थ एन्ड एजुकेसन भन्छ नि, त्यसै गरेर क्लाइमेट चेन्ज पनि एउटा युनिभर्सल रूपमा जानु पऱ्यो, त्यसको लागि गाइडलाइन्स पनि हुनु पऱ्यो, त्यसको लागि फन्ड पनि हुनु पऱ्यो, र त्यसको लागि टेक्निकल एक्सपर्टिज पनि हुनु पऱ्यो. अब जस्तो अर्ली वार्निङ सिस्टमहरू एस्टाब्लिस गर्नु पऱ्यो होइन, अब जहाँ चाहिँ वाटरसेड एरियाहरू छ त्यहाँ फ्लड आउन लाग्छ कि के आउन लाग्छ, सानो सानो सिम्पल टेक्नोलोजीहरूले पनि हुन्छ. र एउटा मेरो संस्था पनि छ, त्यसबाट हामीले त्यस्तो एक्सपेरिमेन्ट पनि गरेर हेर्दा एकदमै इफेक्टिभ, डाउन स्ट्रिमहरूलाई अब फ्लड आउन लाग्छ भाग या यस्तो यस्तो हुन्छ भनेर भन्न सक्ने यो साइन्स अफ द पिपल आफै एक्सपेरिमेन्ट गरेर पनि हेर्ने, अर्ली वार्निङ सिस्टमहरू हाल्ने, कम्पन्सेसनको, किन एउटा मोटामोटी लगभग यति चाहिँ ड्यामेज हुनसक्छ एभ्री इयर भनेर गभर्मेन्टलाई पनि अनुमान त हुनुपर्छ. र त्यस यो कुरा चाहिँ कहाँसँग टाइट छ, फेरि कृषि बजेट, हाम्रो कन्ट्रीमा कृषि बजेट एकदम कम छ, जम्मा 3%, हामीले लबी गरेर राख्छौँ 5% हाल्नु पऱ्यो भनेर. त्यो भयो भने चाहिँ जुन चाहिँ कृषकको ड्यामेज हुन्छ, लस उनीहरूको कारणले होइन, वेदरको कारणले, नेचरको कारणले, क्लाइमेट चेन्जको कारणले, त्यो चाहिँ गभर्मेन्टले कम्पन्सेसन गर्नुपर्ने किसिमको प्रावधानहरू चाहिँ बनाउनु एकदमै जरुरी छ, एकदमै बिगिनिङमै छ. हेर्नुहोस् अस्ति न लास्ट इयर जुन पूर्वमा फ्लड गयो 2-3 खोलामा, र मान्छेहरूको भर्खर बनेको यो जलविद्युत आयोजनाहरू बग्यो, अब उहाँहरूले चाहिँ कम्पन्सेसन माग्नु भएको छ, उहाँहरूले त ऋण लिएर बनाउनु भयो, र उहाँहरूले हामीलाई क्यापिटल मा मात्रै तिराउनु पऱ्यो, हाम्रो ऋण चाहिँ अब म्यानेज गरिदिनु पऱ्यो भनेर त्यो अर्थ मन्त्रालयसम्म पुग्यो, तर अर्थ मन्त्रालयबाट त्यो अगाडि बढेन, विच इज भेरी स्याड. किन यो त एउटा कम्युनिटीले, एउटा अब इन्डिभिजुअलहरूले गरेको प्रयास हो, प्रयत्न हो, र अब के अरे अब फ्लड आयो, अब उनीहरूको हातमा त छैन नि, तर
यस्तोलाई जुन भन्यो नि लस एन्ड ड्यामेज फन्ड, यो हाम्रो कारण पनि आइरहेको छैन, गभर्मेन्टको कारण पनि आइरहेको छैन फ्लड, यो ग्लोबल वार्मिङको कारण आइरहेछ भने, यस्तो अतिवृष्टि हुने, यस्तो अनएक्सपेक्टेड इभेन्ट्सहरू भइरहेछ भने, त्यसको लागि कम्पन्सेसन गर्ने जुन एउटा फ्रेमवर्क, एक्सेस फन्ड एक्सेस गर्ने फ्रेमवर्कहरूमा अझ हामी पछाडि नै छौँ. यसलाई अगाडि बढाउन जरुरी छ. एउटा त इन्टरनेसनल एक्सेस भयो, तर देशभित्रै पनि, किन डिजास्टरको हाम्रो फन्ड छ, तर यस्तो किसिमको डिजास्टरलाई चाहिँ अब हामीले चाहिँ सोचेर प्लानिङ चाहिँ गर्ने बेला भइसक्यो.